नमस्कार प्राइम समाचारमा स्वागत छ। म जीवन खड्का। म दृष्टिवाणी धिताल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। सत्ता गठबन्धन दलहरू अझै एकताबद्ध। कार्यपालिका र जिल्ला समन्वय समितिहरूमा पनि तालमेल गर्न सहमत। मातहत कमिटीहरूलाई कार्यान्वयन गर्न निर्देश। तारा एयरको विमान दुर्घटनामा निधन भएका 10 जनाको शव काठमाडौँ ल्याइयो। त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टम गरेपछि आफन्तलाई हस्तान्तरण गरिने। काठमाडौँका मेयर बालेन शाहले सम्हाले जिम्मेवारी। फोहोर व्यवस्थापनको दीर्घकालीन समाधान खोजिने। नगर कार्यपालिका बैठकको प्रत्यक्ष प्रसारणको सुरुवात। चुनाव लक्षित नभई उत्पादनमा जोड दिने गरी बजेट ल्याएको अर्थमन्त्रीद्वारा स्पष्ट। एमालेद्वारा आलोचना स्रोत ख्याल नगरी चुनाव प्रभावित गर्न खोजिएको आरोप। बजेटले शेयर बजारमा उत्साह थप्न सकेन। साताको पहिलो कारोबार दिन नेप्सेमा 45 अङ्कको गिरावट। 1 अर्ब 33 करोड बराबरको मात्र कारोबार। ब्राजिलको उत्तर पूर्वी राज्यमा भारी वर्षाको कारण आएको बाढी तथा पहिरोको कारण मृत्यु हुनेको संख्या 56 पुग्यो। 9 नगरपालिकामा आपतकालीन अवस्थाको घोषणा। र एन्फाको केन्द्रीय निर्वाचनका लागि नयाँ कार्यतालिका सार्वजनिक। निर्वाचन असार 6 गते काठमाडौँमा। नयाँ नेतृत्वका लागि 3 जनाको उम्मेदवारी। अब समाचार विस्तारमा। सत्तारूढ 5 दलीय गठबन्धनले जिल्ला समन्वय समितिमा पनि सहमति गर्न प्रदेश र जिल्ला स्तरीय समितिलाई निर्देशन दिएको छ। चुनावको समीक्षा गर्न गठबन्धनमा आबद्ध दलका शीर्ष नेताहरूको बैठक आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको थियो। बैठकले कार्यपालिका र जिल्ला समन्वय समितिको निर्वाचनमा सहमति कायम गरेर अघि बढ्न निर्देशन दिएको हो। यसपालिको चुनावमा सत्ता पक्षले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले विरुद्ध धेरै ठाउँमा गठबन्धन गरेर लडेका थिए। चुनावमा आएको नतिजालाई गठबन्धनले सन्तोषजनक भनेको छ। मुस्ताङको थासाङ गाउँपालिका 2 कौबाङको सिरानमा दुर्घटनाग्रस्त तारा एयरमा सवार सबै यात्रुको शव फेला परेको छ। फेला परेका शवमध्ये 10 वटा शवलाई तल बेनीजोमसोम सडक खण्डमा पर्ने कोवाङमा झारिएको छ। खराब मौसम र अप्ठ्यारो भूगोलमा उद्धारकर्ताले शव बोकेर झार्नुपर्ने भएकाले समस्या देखिएको छ। यद्यपि केही शवलाई आजै काठमाडौँ ल्याइँदैछ। काठमाडौँको त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टमका लागि लैजाने तयारी भइरहेको छ। तारा एयरको विमान दुर्घटनामा मृत्यु भएकाहरूको शव काठमाडौँ ल्याइएको छ र तारा एयरले विज्ञप्ति प्रकाशित गरी हालसम्म 22 मध्ये 21 जनाको शव फेला परेको, तीमध्ये 10 जनाको शव आधार शिविरमा ल्याइएको जानकारी दिएको छ। ती शव नेपाली सेनाको हेलिकप्टरबाट काठमाडौँ ल्याइएको हो। शव त्रिवी शिक्षण अस्पताल स्थित फोरेन्सिक मेडिसिन विभागमा पोस्टमार्टमका लागि लगिएको छ। बाँकी 11 वटा शव प्रतिकूल मौसमका कारण आधार शिविरमा ल्याउन कठिन भइरहेको तारा एयरले जनाएको छ। उद्धार टोलीले 1 जनाको शव खोजी गरिरहेको छ। त्यस्तै सङ्कलित शवको पोस्टमार्टम गरिसकेपछि परिवारलाई बुझाइने तारा एयरले जनाएको छ। दुर्घटनामा चालक दलका 3 सदस्यसहित 22 जना यात्रुको मृत्यु भएको थियो। यसै विषयमा थप जानकारी दिन हाम्रा संवाददाता केशव जोशी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। केशवजी, हजुर दृष्टिजी, शव पोस्टमार्टमका लागि लैजान लागिएको त्रिवी शिक्षण अस्पतालमा अहिले के तयारी भइरहेको छ, हामीलाई जानकारी गराउनुहोस्।
दृष्टिजी अहिलेसम्म 10वटा सब ल्याइएको छ त्यहाँबाट र 11वटा सब ल्याउन सकिएन खराब मौसमको कारणले भनेर हामीलाई जानकारी गराइएको छ। मैले भर्खरै मात्र प्रेमनाथ ठाकुर जो महाप्रबन्धक हुनुहुन्छ नेपाल उड्डयन प्राधिकरणको उहाँसँग कुरा गरेको थिएँ र 11वटा सब ल्याउन सकिएको छैन। एउटा सब पहिचान भनेको पत्ता लागेकै छैन। 22 जनाको मृत्यु भएकोमा 22 जना सवार रहेको प्लेनमा 21 जनाको सब भेटिएको छ, जसमध्ये 10वटा सब अहिले त्रिवी शिक्षण अस्पतालमा ल्याइ पुर्याइएको छ र उहाँहरूको सब 1 देखि 10 नम्बर नम्बरिङ गरेर 1 नम्बर 2 नम्बर 3 नम्बर गरेर 10 नम्बरसम्म नम्बर दिइएको छ। अहिलेसम्म कसको सबको टुक्रा कुन हो भनेर पहिचान भएको छैन, कसको हो भनेर व्यक्ति पहिचान भएको छैन र अब ती सबहरू पहिचान भइसकेपछि आफन्तहरूलाई जिम्मा लगाउने भनिएको छ। कहिलेसम्म पहिचान हुन सक्ने भनिएको छ केशवजी पोस्टमार्टमको समय र यसको नतिजा कहिलेसम्म प्राप्त गर्न सकिने भनिएको छ अस्पताल प्रशासनले? दृष्टिजी अहिले त्यो एकछिन समय खुलेको छैन, तर अब अस्पतालमा अहिले व्यवस्थित गरिँदैछ, भित्र लग्ने काम भयो र अब पोस्टमार्टम हुन्छ। पोस्टमार्टम भएर कति समय लाग्छ त्यो चाहिँ एकछिन ठ्याक्कै यति समय भनेर भनिएको छैन। त्यसको प्रक्रिया अब डाक्टरहरूको हातमा छ। अब कति टाइम लाग्छ, मेसिनको कुरो भयो यो। ठ्याक्कै समय चाहिँ यति नै भनेर भनिएको छैन र थप अलिकति जानकारीलाई हेर्दाखेरि यो प्लेनमा ट्विन अटरमा पारा एयरको 4 जना भारतीय रहेका थिए भने 2 जना जर्मन नागरिक समेत रहेका थिए। अहिले कसको सब यहाँ ल्याइयो भन्ने कुरा पनि अहिलेसम्म यकिन हुन सकेको छैन। अब तपाईँले भन्नुभयो जुन समयको कुरा छ त्यो हामी अब चिकित्सकहरूसँग कुरा गरेर त्यसपछि मात्रै समय यकिन गर्न सक्छौँ। हजुर, त्यहाँ दुर्घटनामा पर्नुभएकाहरूको आफ्ना आफन्तहरू आउनु भएको छ होला, के छ त्यहाँको त्यो अवस्थाका बारेमा पनि जानकारी गराउनुहोस् न। स्वाभाविकै हो आफन्तहरू आउनु। अब दुर्घटना भएको छ, यो गम्भीर दुर्घटना भएको छ, एक किसिमको दुःखद दुर्घटना भएको छ। यो आफन्तहरू घाउबिहोल हुनु पनि स्वाभाविकै हो। यी कुराहरू अब शब्दमा वर्णन हुँदैनन्। दृष्टिजी आफन्तहरू पनि छन् र चिकित्सकहरू पनि छन्, सुरक्षाकर्मीहरू पनि छन्। हस्, जानकारीका लागि धन्यवाद केशवजी। हामीले यति बेला आइतबार भएको तारा एयरको विमान दुर्घटनाको क्रममा पत्ता लागेको 10 जनाको शव त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टमका लागि ल्याउन लागि स्थितिका बारेमा जानकारी गराएका थियौँ केही अगाडि र अब भने 10 जनाको शव ल्याइ पुगिएको छ। कसको शव के हो शनाखत हुन भने बाँकी नै रहेको छ र शनाखत पछाडि हामी यस विषयमा पनि यहाँहरूलाई जानकारी गराउने नै छौँ। अब बाँकी प्रसङ्ग। आइतबार भएको तारा एयरको विमान दुर्घटनाको कारण पत्ता लगाउन सरकारले 5 संसदीय छानबिन आयोग गठन गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले वरिष्ठ एरोनोटिकल इन्जिनियर रतीश चन्द्र लाल सुमन दुर्घटना तथा जाँच इन्चार्ज रहने गरी आयोग गठन गरेको हो। आयोगको सदस्यहरूमा क्याप्टेन दिपु जोचार्ड, वरिष्ठ मेन्टेनेन्स इन्जिनियर उपेन्द्र लाल श्रेष्ठ, वरिष्ठ मौसमविद मणिक रत्न साक्य र मन्त्रालयका प्राविधिक सहसचिव बुद्धिसागर लामी छानेछन्। यो समितिलाई दुर्घटनाको कारण पत्ता लगाई भविष्यमा यस्ता घटना दोहोरिन नदिने उपाय सिफारिस गर्न कार्यदेश दिएको छ। आइतबार पोखराबाट जोमसुमका लागि उडेको तारा एयरको ट्विनटर विमान मुस्ताङको थासाङ गाउँपालिका 2 सानुसरे भन्ने स्थानमा 14,500 फिटको उचाइमा दुर्घटनाग्रस्त अवस्थामा फेला परेको थियो। प्रतिकूल मौसमका कारण तारा एयरको ट्विनटर विमान दुर्घटनाग्रस्त भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। सामान्यतया हवाई यात्रा विश्वभरि नै सुरक्षित मानिन्छ, तर अन्य देशको उडान संख्या र दुर्घटनाको दर दाँजु भने नेपालको आकाश असुरक्षित मानिन्छ। तर यसलाई सुरक्षित बनाउन खासै पहल भने भएको पाइँदैन, जसले गर्दा सयौं नागरिकले अकालमा ज्यान गुमाउनु परेको छ। एक रिपोर्ट। आइतबार बिहान 9:55 मा पोखराबाट उडेको तारा एयरको विमान केही बेरमा सम्पर्कविहीन भएको थियो।
दुर्घटनामा चालक दलका सदस्यसहित 22 जनाको मृत्यु भयो। यसअघि बङ्गलादेशबाट नेपाल आएको जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा नै दुर्घटनामा परेको थियो। आइतबारको दुर्घटना बाहेक नेपालमा हालसम्म विमान दुर्घटनामा परेर 814 जना मानिसको मृत्यु भएको छ। यो तथ्याङ्कले सुरक्षित मानिएको हवाई यात्रामाथि प्रश्न भने पक्कै खडा गरेको छ। विमान दुर्घटना भएपछि विभिन्न छानबिन समिति पनि बन्छन्। उनीहरूले प्रतिवेदन पनि तयार गर्छन्, तर ती प्रतिवेदन खासै सार्वजनिक गरेको भने पाइँदैन, जसले गर्दा उही प्रकृतिका दुर्घटना भइरहेका छन्। अब दुर्घटना भयो अनि त्यसो छानबिन गर्यो। त्यो छानबिन चाहिँ अब त्यो एउटा चाहिँ तपाईँको फाइल गर्यो। अब जान्नुपर्ने अथवा दिनुपर्ने सबैलाई दियो के फरक पर्छ? त्यो के कन्फिडेन्सियल पेपर त होइन। दुर्घटना भइसक्यो। अब गल्ती कमजोर कसले गर्यो? त्यो पाठ त सिक्नु त पायो भने तपाईँले भने जस्तै भोलि त्यही खालको दुर्घटना चाहिँ कम हुन्थ्यो होला नि त, होइन? छानबिन प्रतिवेदन त एउटा पाटो भयो, तर मुख्य रूपमा दुर्घटना हुनुमा यहाँको मौसम नै मुख्य कारक मानिन्छ। सिनियर क्याप्टेन लिम्बुका अनुसार विमान दुर्घटना हुनुमा नेपालको भौगोलिक बनावट, मौसम, मानवीय त्रुटि र मेसिनरी त्रुटि नै मुख्य कारक हुन्। यी विषयलाई समयमा नै ध्यान दिएमा विमान दुर्घटना न्यूनीकरण गर्न सकिने उनको भनाइ छ। त्यसबाहेक अनुगमन पनि समय समयमा गर्नुपर्ने उनको बुझाइ छ। म्यान मेसिन नेचर जब यो तीनवटा चिजको इक्विलिब्रियममा अफ ब्यालेन्स हुन्छ तब इन्सिडेन्ट एक्सिडेन्ट हुन्छ। अनि भएको त्यही हो र बारम्बार भएको त्यही हो। र यो तीनटा कुराहरूको जब इन्टिग्रेट सूक्ष्म ब्यालेन्स हुन्जालसम्म केही हुँदैन। अनि वान ब्याड डे, अब सधैँ फाइन डे त हुँदैन। वान ब्याड डे यो ब्यालेन्स चाहिँ अफसेट भइदिन्छ, तब इन्सिडेन्ट हुन्छ। पाइलट लिम्बुको कुरामा सहमत छन् नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक राजकुमार छेत्री। उनी पनि मौसम नै मुख्य कारण मान्छन् विमान दुर्घटना हुनुमा। पहाडी क्षेत्रमा मौसममा छिटो परिवर्तन देखिने भएकाले त्यहाँ तत्काल त्यसको जानकारी पाउने सूचना प्रणालीको आवश्यकता भएको उनको भनाइ छ। गएको दशकमा भएका हेलिकप्टर बाहेकका 19 विमान दुर्घटनामा 16वटा छोटो धावनमार्ग हुने पहाडी विमानस्थलतर्फका हवाई मार्गमा भएको देखिन्छ। त्यसैले पनि विमानस्थलमा मात्र नभएर आसपासका क्षेत्रमा अर्थात् विमानको यात्रा हुने क्षेत्रमा पनि मौसम निगरानी क्यामेरा राख्नुपर्ने उनको सुझाव छ। सबभन्दा पहिला त यसलाई सुधार गर्नलाई मैले भने हाम्रो टोपोग्राफिकलको जहाँ धेरै फ्लाइट हुन्छ र जुन जस्तो लुक्ला, जमसम, अब सिमीकोटे हुनसक्छ, कुन ठाउँमा चाहिँ वेदर प्याटर्न एकदम डेन्जर छ, अलिकति संवेदनशील छ, त्यो ठाउँमा सकिन्छ भने नेपाल गभर्मेन्टले क्यामेराको व्यवस्था गरिदिनु पर्यो, मान्छेको व्यवस्था गरिदिनु पर्यो। टाइमली त्यहाँको वेदर, बाटोको अब सिमीको टावरको वेदर छ, नेपालगञ्ज टावरको वेदर छ, बिचको जहाँ एयरपोर्ट छ त्यहाँको वेदर छ। तर जहाँ एयरपोर्ट छैन, जहाँ खोज्छ त्यहाँको वेदर त आउँदैन। त्यसलाई के गर्न सकिन्छ त्यो एउटा गर्नु पर्यो। त्यसो त नागरिक उड्डयनको अन्तर्राष्ट्रिय निकाय अन्तर्राष्ट्रिय नागरिक उड्डयन प्राधिकरण आइकाओले त नेपाल विश्वकै असुरक्षित आकाश भएको भनेर प्रतिवेदन नै सार्वजनिक गरेको छ। यो सूचीमा नेपाल लामो समयदेखि पर्दै आएपछि युरोपेली एयरलाइन्सले त नेपालमा विमान उडाउन छाडेका छन्। त्यसैले समयमै मौसम, मेसिनरी त्रुटि तथा मानवीय त्रुटिमा सुधार गरेर नेपालको हवाई यात्रालाई सुरक्षित बनाउन जरुरी छ। प्रधानमन्त्री शेरबहादुर देउवाले निर्मला पन्तको बलात्कार र हत्या गर्नेलाई पक्राउ गरेरै छाड्ने प्रतिबद्धता जनाएका छन्। चौथो राष्ट्रिय महिला अधिकार दिवसका अवसरमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री देउवाले निर्मला पन्तको बलात्कार र हत्यापछि प्रमाण मेट्ने काम भएको भन्दै उक्त घटनामा संलग्नलाई पक्राउ गरेरै छाड्ने बताएका हुन्। बलात्कारी जस्तो अपराधीलाई क्षमा दिन नसकिने भन्दै उनले ढिलो चाँडो अपराधीलाई कानुनको कठघरामा उभ्याइने उल्लेख गरे। मेरो तल आएका हुन्, मेरो परिवार मेरै जिल्लाका हुन्, उहाँहरू चाहिँ, तर उहाँको सम्बन्धमा प्रयास भइरहेको छ। अझ तर यो यस्तो बलात्कार सम्बन्धी, हत्या सम्बन्धी मुद्दाहरू हर बेला कुनै बेला पनि त्यो अपराधलाई पक्रेर छोडिँदैछ। समस्या के भयो भनेदेखि यहाँ डिएनए टेस्ट गर्दाखेरि डिएनए टेस्टमा चाहिँ के भने लुगासुगा सब धोएर खतम पारिसकेको रहेछ, डिएनएमा आउनै सकेन। अझै पनि उपायहरू उहाँहरू विश्वास छ, एक दिन हामी पक्रेर छोड्ने विश्वास ल्याउन चाहन्छु। त्यस कारण चाहिँ कुनै पनि किसिमको बलात्कारलाई छोड्ने कुरा चाहिँ छैन।
प्रधानमन्त्री देउवाले महिला विरुद्ध हुने सबै किसिमका हिंसाजन्य कार्य र शोषणलाई कानूनले दण्डनीय हुने व्यवस्था गरेको जानकारी दिए। संविधानले महिला उप हुने सबै प्रकारका भेदभावको अन्त्य गर्दै समानुपातिक, समावेशी एवं समतामूलक समाजको निर्माण गर्ने संकल्प गरेको पनि बताएका छन्। प्रधानमन्त्री देउवाले लैङ्गिक विभेद तथा हिंसाका घटनालाई जरैदेखि निर्मूल गर्न शून्य सहनशीलताको नीति लिई कार्य गर्दै आएको बताउँदै आगामी दिनमा यस नीतिलाई अझ प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने धारणा राखे। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह लगायत नवनिर्वाचित जनप्रतिनिधिले पद तथा गोपनीयताको शपथ लिएका छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालय राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रममा मुख्य निर्वाचन अधिकृत राजुकुमार खतिवड़ाले प्रमुखमा निर्वाचित शाहलाई शपथ गराएका हुन्। यस्तै प्रमुख शाहले उपप्रमुखमा निर्वाचित सुनिता डङ्गोल 32वटै वडाका वडाध्यक्ष र वडा सदस्यलाई शपथ गराएका छन्। उपप्रमुख डङ्गोलले नेपाल भाषामा शपथ लिएकी थिइन्। प्रमुख शाहले पनि मुख्य निर्वाचन अधिकृतबाट शपथ लिएपछि नेपाल भाषामा शपथको बेहोरा पढेका थिए। प्रमुख शाह र उपप्रमुख डङ्गोलले सोमबार नै पदभार ग्रहण गरेका छन्। पदभार ग्रहण गर्दै काठमाडौँ महानगर प्रमुख शाहले काठमाडौँको फोहोर समस्याको दीर्घकालीन समाधान खोजिने बताए। उहाँहरू भइराख्नु भएको छ। सिस्टमवासीहरू हाम्रो फोहोरले गर्दाखेरि उहाँहरू क्यान्सर पीडित हुनुभएको छ, छालाको रोग भएको छ, त्यत्रो मान्छेहरू मरिराख्नु भएको छ। यो शोक मनाउने बेला हो होइन। हाम्रो यो फोहोर व्यवस्थापन नभएसम्म सिस्टमवासीहरूलाई उहाँहरूको त्यो भनौँ न एउटा स्वास्थ्य वातावरणमा बस्ने कुराहरू, स्वच्छ हावा फेर्न पाउने कुराहरू, स्वच्छ पानी पिउने कुराहरू, उहाँहरू बाँच्न पाउने अधिकार पूर्ण नभएसम्म अरू कुराकानी हामीले नगर्ने कुराहरू है। समाजिक सबै चिजको प्रक्रिया हुन्छ। कुनै कुनै कुराहरू 1 दिनमा हुने काम होला, कुनै 10 दिनमा हुने काम होला, कुनै 15 दिनमा काम होला, कुनै 1 वर्षमा होला होइन। सबैको टेक्निकल टर्मिनोलोजी हुन्छ जुन चाहिँ तपाईँहरूलाई साधारण उपायले नै बुझाउन सकिँदैन। त्यस्तै उपप्रमुख डङ्गोलले काठमाडौँ बासिन्दाको जनजीवन सहज गर्नका लागि काम गर्ने बताइन्। अधिकार र सँगसँगै काठमाडौँ बासिन्दाको जीवन साँच्चीकै नै सहज एफिसियन्ट होस् भन्नको लागि हामीले यो पाइला चालेका हौँ। सोही अनुसार काम गर्दैछौँ र विशेष गरी अब जुन दलबाट आए पनि, जहाँबाट स्टार्टिङ पोइन्ट भए पनि, पार्टीबाट होस् या स्वतन्त्रबाट होस्, हामी सबैजनाले अब टिमवर्क, टिम स्पिरिटमा विश्वास गर्नुपर्छ र विशेष गरी हामीले अब व्यक्तिको सफलता असफलता पछाडि लाग्ने होइन, व्यक्ति सफल भयो भएन भन्ने कुरासँग पछाडि लाग्ने होइन। अबको प्राथमिकता भनेको व्यक्तिको सफलता होइन, संस्थाको सफलता हुनुपर्छ। काठमाडौँ महानगरपालिका संस्था आफैमा सफल भयो भने काठमाडौँ महानगरपालिकाको जनता सफल भएको, यो मत दिएको हरेकको आवाज सफल भएको भन्ने हामीले मान्न सक्छौँ। गत वैशाख 23 गते सम्पन्न निर्वाचनबाट प्रमुखमा स्वतन्त्र उम्मेद्वार शाह र उपप्रमुखमा नेकपा एमालेका सुनिता डङ्गोल निर्वाचित भएकी थिइन्। 3,242 मतदाता रहेको कामनपामा करिब 1,90,962 मत खसेको थियो। 7,682 मत पूर्ण बदर भएको थियो। यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले भौतिक पूर्वाधार एम्बुलेन्स सञ्चालन गर्ने प्रस्ताव नगर कार्यपालिकामा राखेका छन्। सोमबार बसेको पहिलो बैठकमा शाहले सडकमा पर्ने खाल्डा खुल्डी पुर्ने ढल निकास गर्ने जस्ता काम तत्काल गर्न 2वटा भौतिक पूर्वाधार एम्बुलेन्स सुरु गर्ने प्रस्ताव राखेका हुन्। जनताले समस्या छ भनेर कल सेन्टरमा खबर गरेपछि तत्काल रेस्पोन्स हुने गरी पूर्वाधार एम्बुलेन्सको व्यवस्था गर्ने शाहको प्रस्ताव छ। शाहले महानगरपालिका भित्रका रेस्टुरेन्टहरूमा रहेका शौचालयलाई सार्वजनिक शौचालय बनाउने प्रस्ताव पनि गरेका छन्। कार्यपालिकाको जारी बैठकमा प्रस्ताव पेश गर्दै शाहले केही रेस्टुरेन्ट व्यवसायीहरूसँग अनौपचारिक छलफलका क्रममा आफूले सकारात्मक प्रतिक्रिया पाएको पनि बताए। रेस्टुरेन्टमा अन्य सेवा नलिएको सर्वसाधारणले पनि शौचालय प्रयोग गर्न पाउने गरी व्यवस्था हुने शाहको भनाइ छ। नागरिकको गुनासो सुन्नका लागि कल सेन्टर सञ्चालनमा ल्याउने समेत उनले बताएका छन्। मेयर शाहले
काठमाडौँको फोहोर व्यवस्थापनलाई एजेन्डा बनाएका छन्। मेयर शाहको प्रस्तावमाथि वडा अध्यक्षहरूको धारणा समेत रहेको थियो। निर्वाचन भएपछि आफ्नो घोषणा बमोजिम पहिलो नगरसभाको बैठक लाइभ गरेका मेयर शाहले महानगरको फोहोर व्यवस्थापन, खानेपानी, ढल निकासी लगायत अन्य सरकार पक्षमा महानगरले तत्काल एक्सन लिने बताएका छन्। काठमाडौँ महानगरको वडा नम्बर 11 का अध्यक्ष हिरालाल तण्डुकारले गोपनीयताको शपथ लिएका जनप्रतिनिधिले खुल्ला बैठक गर्नु कतिको उपयुक्त हुन्छ भने प्रश्न गरेका थिए। अर्थमन्त्री जनार्दन शर्माले बजेटमाथि उठेका केही प्रश्नहरूको जवाफ दिएका छन्। उनले अहिलेको बजेट चुनावी नभई उत्पादनमूलक र आयात प्रतिस्थापन गर्ने प्रमुख ध्येयले बनेको स्पष्ट पारेका छन्। यसैगरी पेट्रोलियम पदार्थमा 10 रुपैयाँ कर घटाउने निर्णय भइसकेको बताएका छन्। एक रिपोर्ट। अहिलेको बजेट कार्यान्वयन गर्ने उद्देश्यले नभई चुनावलाई केन्द्रमा राखेर ल्याइएको आरोप लागिरहेको छ। विशेष गरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेताहरूले पूरा गर्न नसकिने तर लोकप्रिय नाराहरू समेटेर चुनाव लक्षित बजेट निर्माण गरिएको आरोप लगाउँदै आएका छन्। तर अर्थमन्त्री जनार्दन शर्माले भने अहिलेको बजेट चुनाव लक्षित नभई उत्पादनमूलक र आयात प्रतिस्थापन गर्ने प्रमुख ध्येयले बनेको स्पष्ट पारेका छन्। बजेट कार्यान्वयन गर्न कठिनाई नरहेको समेत शर्माको दाबी छ। चुनावी बजेट हो, चुनाव हो या हो भनेको छ। यहाँ चुनावी कुरा छैन कहीँ पनि। हिजो दिइरहेको कुरा निरन्तर गरे अलिकति ठाउँमा यसो अलिकति थोरै तलमाथि गरेको बाहेक के नयाँ कुरा यहाँ चुनावी कुरा गरेको छ? उत्पादन गर्नु चुनावी कुरा हो र? आत्मनिर्भर हुनुपर्छ भन्ने कुरा चुनावी कुरा हो र? तल 3 वर्षमा स्वतः बढाउने थियो कर्मचारीहरूको ऐनमा छ। 3 वर्षमा बढाउनु पर्ने व्यवस्था छ। त्यो तल बढाउनु चुनावी कुरा होइन। प्रतिवर्ष 8 लाखलाई निरपेक्ष गरिबीको रेखाबाट माथि ल्याउने, आयात प्रतिस्थापन गर्ने र उत्पादन वृद्धि गर्ने योगदानमा आधारित किसान पेन्सन लगायतका व्यवस्था कार्यान्वयनमा बाहिर चर्चा भए जस्तो जटिलता नभएको अर्थमन्त्रीको दाबी छ। मन्त्री शर्माले पेट्रोलियम पदार्थमा 10 रुपैयाँ कर घटाउने निर्णय भइसकेको पनि बताएका छन्। सोही अनुसार मूल्य समायोजन गर्ने निर्णय भएकाले अब पेट्रोलियम पदार्थको मूल्य घट्ने उनले बताए। अब निगमलाई कर छुट दिने निर्णयको पत्राचार हुन बाँकी रहेको उनको भनाइ छ। 1-2 दिनमा प्रक्रिया पूरा गरेर पत्राचार भएपछि मूल्य समायोजन हुने शर्माले बताए। त्यस्तै राष्ट्रिय योजना आयोगका उपाध्यक्ष विश्वनाथ पौडेलले अहिलेको बजेटलाई विपन्न मैत्री बजेटको संज्ञा दिएका छन्। साथै यो बजेट किसान मैत्री र महिला मैत्री भएको उनको दाबी छ। उपाध्यक्ष पौडेलले बजेट निर्माण गर्दा उत्पादन बिनाको उपभोग, वितरण बिनाको समृद्धि, प्रतिफल बिनाको खर्च, स्थिरता बिनाको गति र मूल्याङ्कन बिनाको निरन्तरतालाई पन्छाउन खोजिएको बताए। एउटा चाहिँ उत्पादन बिनाको उपभोग ठिक छैन भन्ने एउटा फन्डामेन्टल प्रिन्सिपल हो। हामी उपभोग चाहिँ गरेका छौँ तर उत्पादन गरिरहेका छैनौँ, त्यसलाई अभोइड गरौँ भन्यो। अर्को वितरण बिनाको समृद्धि, त्यस्तै प्रतिफल बिनाको खर्च, त्यसको पनि काम भएन। अनि स्थिरता बिनाको गति पनि काम भएन। म्याक्रो इकोनोमिक स्टेबिलिटीलाई हामीले एकदम वापतै जाउँ तर फेरि अब वितरण नभयो भने मान्छेहरू बिच असमानता बढ्यो भने फेरि अस्थिरता जराउने भएको हुनाले त्यो स्थिरता बिनाको गति र मूल्याङ्कन बिनाको निरन्तरता पनि काम छैन। लामो खटपटको कारण बोलचाल समेत बन्द रहेको भनिएका अर्थमन्त्री र गभर्नर महाप्रसाद अधिकारी सोमबारको पत्रकार सम्मेलनमा भने सँगै देखा परेका थिए। अर्थमन्त्रीसँगको खटपटका कारण सरकारले निलम्बन गरेका गभर्नर अधिकारीलाई सर्वोच्चको आदेशले पुनस्थापित गरेको थियो। सरकारले चुनाव लक्षित नभई उत्पादन लक्षित बजेट ल्याएको दावी गरिरहँदा प्रमुख प्रतिपक्ष दल नेकपा एमालेले भने चुनाव प्रभावित गर्ने गरी बजेट आएको जनाएको छ। एमालेले स्रोतको ख्याल नगरी बजेट ल्याइएको भन्दै कार्यान्वयन हुनै नसक्ने पनि जनाएको छ। एक रिपोर्ट। अर्थमन्त्री जनार्दन शर्माले प्रस्तुत गरेको बजेटमा विभिन्न मन्त्रालयलाई फरक फरक र स्थानीय तह प्रदेश लगायतमा बजेट विनियोजन भएको छ। बजेटले औद्योगिक पूर्वाधार निर्माण, वैदेशिक लगानीको व्यवस्था, खुकुलो, स्टिल, सिमेन्ट र पानी निर्यातमा 8% अनुदान, नयाँ सुक्खा बन्दरगाह निर्माण, रेलवे निर्माण, कृषि औजार कारखानाका लागि 5 वर्षसम्म आयकरमा छुट दिएको छ। 68 वर्षमा वृद्ध भत्ता पाउने व्यवस्था, पेट्रोलियम पदार्थको समायोजन गरी मूल्य घटाउने लगायतका व्यवस्था बजेटले गरेको छ।
मृगौला, क्यान्सर, मेरुदण्ड, पक्षघातका बिमारीलाई मासिक 5,000 भत्ता दिने बजेटमा व्यवस्था छ। सहरका गरिबका लागि अपार्टमेन्टको व्यवस्था, सेनेटरी प्याडमा 90% छुट, विद्यालयमा 6 कक्षासम्म दिवा खाजाको व्यवस्था लगायत गरेको छ। प्रशासनिक खर्चमा कटौती, सुशासन, सहकारीको मन्त्र, आत्मनिर्भर अर्थतन्त्र भन्ने नारालाई सार्थक बनाउने योजनासहित सरकारले बजेट तर्जुमा गरेको छ। कर्मचारीको तलब 15% वृद्धि गरिएको छ। समाजका हरेक क्षेत्रलाई समेटेर तयार गरिएको बजेट महत्त्वकांक्षी र कार्यान्वयनमा कठिन रहेको जानकारहरू बताउँछन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले त बजेट चुनाव केन्द्रित र निश्चित व्यक्तिलाई फाइदा पुग्ने अनुत्तरदायी भनेको छ। बजेटको भोलिपल्ट बसेको संसदीय दलको बैठकले बजेट स्रोतको ख्यालै नगरी ल्याएको चुनावी बजेट भएको ठहर गरेको छ। राजस्व परिचालनका दृष्टिकोणले भन्नुहोस्, अन्तर्राष्ट्रिय ऋण र सहयोग परिचालनका दृष्टिकोणले भन्नुहोस्, यो कुनै पनि दृष्टिकोणले चाहिँ यो सम्भव देखिँदैन। यो सुन्निएको बजेटको आकारका दृष्टिकोणले पनि सुन्निएको छ, विनियोजनको दृष्टिकोणले पनि यो चाहिँ हावादारी छ र चुनाव केन्द्रित र निश्चित नेताहरूलाई लक्षित गरेर आएको यो बजेट छ। त्यसकारणले यो बजेट चाहिँ यो चाहिँ समग्रतामा यो सरकार जनताप्रति अनुत्तरदायी भएर, राष्ट्रप्रति अनुत्तरदायी भएर यो बजेट आएको छ। निजी क्षेत्रले भने बजेटले स्वदेशी उत्पादन र उद्योग मन्त्री भएको भन्दै यसको स्वागत गरेको छ। निजी क्षेत्रले उठाएको विषयलाई बजेटले सम्बोधन गरेको भए पनि यसको कार्यान्वयन पक्ष चुनौतीपूर्ण रहेको बताएको छ। समग्र हेर्दाखेरि चाहिँ जुन निजी क्षेत्रले उठाएका कुराहरू, स्वदेशी उत्पादनलाई प्रोटेक्ट गर्ने, स्वदेशी इन्डस्ट्रिजलाई प्रोटेक्ट गर्ने कुराहरू छ, त्यो आएको छ र साँच्चीकै कार्यान्वयन हुन सक्यो भने चाहिँ केही हदसम्म हामीले चाहिँ आयातलाई चाहिँ न्यूनीकरण गर्न सक्छौँ भन्ने विश्वास दिएको छौँ। तर कार्यान्वयनतर्फ चाहिँ अलिक चुनौतीपूर्ण छ। सरकारले आर्थिक वर्षका नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न 17 खर्ब 93 अर्ब 83 करोड बजेट विनियोजन गरेको छ। आर्थिक ब्युरो, प्राइम टाइम HD, काठमाडौँ। सरकारले आर्थिक वर्ष 2079-80 को बजेटमा स्वास्थ्य क्षेत्रका लागि 1 खर्ब 3 करोड 18 करोड बजेट छुट्याएको छ। बजेटमा विभिन्न प्रकारका रोगको निदानदेखि 98 प्रकारका औषधि निशुल्क घोषणाका कार्यक्रम तय भएका छन्। तर प्रत्येक वर्ष दोहोरिने यस्ता कार्यक्रमको कार्यान्वयनमा भने सधैँ प्रश्न उठ्ने गरेको छ। एक रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका लागि 69 अर्ब 38 करोड, प्रदेशमा 6 अर्ब 36 करोड र स्थानीय तहमा 27 अर्ब 44 करोड रुपैयाँ विनियोजन भएको छ। कार्यक्रममा विभिन्न मृगौला रोगीहरूको निशुल्क मृगौला प्रत्यारोपणका लागि 10 करोड, सरकारी अस्पतालबाट 71 प्रकारका औषधि निशुल्क उपलब्ध गराउँदै आएको सरकारले आगामी आर्थिक वर्षदेखि 98 प्रकारका औषधि निशुल्क वितरण गर्ने कार्यक्रम बनाएको छ। तर सरकारले उल्लेख गरे अनुसार सरकारी अस्पताल तथा स्वास्थ्य संस्थामा निशुल्क औषधि पाउनै मुस्किल छ। पूर्व स्वास्थ्य सचिव डाक्टर किरण रेग्मीले हरेक वर्षको बजेटमा तय भएका कार्यक्रम कार्यान्वयन नहुनु र लक्षित वर्ग समक्ष यी कार्यक्रम नपुग्नु समस्या बन्दै गएको बताइन्। मसिनरीहरू मात्रै प्रदेशसम्म पुर्यायौँ, तलसम्म पुर्यायौँ भनेर हुँदैन। त्यसको लागि चाहिँ नि एउटा टिमै पठाउनु पर्छ कि दक्ष त्यहाँ स्वास्थ्य कर्मीहरू पठाउनु पर्यो, त्यसको लागि सक्ने डक्टर पठाउनु पर्यो, नर्सेसहरू पठाउनु पर्यो, पूर्वाधारहरू हुनु पर्यो। नत्र त के हुन्छ, मेसिन आउँछ, मेसिन जान्छ, त्यो त्यतिकै हुन्छ। अनि यसैलाई त्यो क्यान्सरको लागि पनि छ, यसमा किशोर किशोरीको लागि HPV भन्ने त्यसको भ्याक्सिनहरूको व्यवस्था छ। त्यसले गर्दाखेरि पाठेघरको मुखको क्यान्सरको रोकथाम हुन्छ भने यो पनि राम्रो कार्यक्रम नै पर्या। अघिल्लो वर्षहरूमा जस्तै यसपटक पनि ट्रमा सेन्टर स्थापना गर्ने योजना दोहोर्याइएको छ। विकास सूचाङ्कमा पछि परेका 25 जिल्लाका सुत्केरीलाई एकमुष्ट 5,000 रुपैयाँ सुत्केरी भत्ता दिने, सुरक्षित मातृत्व, शिशु स्याहार, पोषण कार्यक्रम र खोप कार्यक्रमलाई थप प्रभावकारी बनाइने बजेटमा उल्लेख छ। डायलाइसिस मेसिन खरिद गर्न 20 करोड रुपैयाँ छुट्याइएको छ। त्यसै गरी मृगौला प्रत्यारोपण गरेका तथा डायलाइसिस गरिरहेका साथै सबै प्रकारका क्यान्सर र मेरुदण्ड पक्षघात भएका बिरामीलाई मासिक 5,000 भत्ता उपलब्ध गराउनका लागि 1 अर्ब 50 करोड रुपैयाँ छुट्याइएको छ। क्यान्सर रोग निदानका लागि पेट स्क्यान मेसिन तथा साइक्लोटोन उत्पादन गर्ने मेसिन खरिद गर्न 50 करोड रुपैयाँ छुट्याइएको छ।
यस वर्ष पनि पाठेघरको मुखो क्यान्सर विरुद्ध खोप कार्यक्रम सुरुवात गर्ने बजेटमा उल्लेख छ, तर यो कार्यक्रम पटक पटक घोषणा भए पनि कार्यान्वयनमा आएको छैन। संघीय अस्पतालमा क्याथ ल्याब सहितको आकस्मिक मुटुरोग सेवा सञ्चालन गरिने, एम्बुलेन्स सेवालाई एकीकृत प्रणाली मार्फत सञ्चालन गर्ने बताइएको छ। 2 वर्ष अघि नै घोषणा गरिएको रोगको रोकथाम तथा नियन्त्रणका लागि नेशनल सेन्टर फर डिजिज कन्ट्रोल स्थापना कार्य अगाडि बढाइने बजेटमा उल्लेख छ। प्रत्येक वर्ष कतिपय कार्यक्रमहरू घोषणामै सीमित हुने गरेका छन्। यस वर्षको बजेटमा पनि 40 वर्ष माथिका नागरिकका लागि स्थानीय तहका स्वास्थ्य संस्थामा वर्षमा एक पटक नसर्ने रोगको निशुल्क स्क्रिनिङ सेवा सञ्चालन गरिने र शैक्षिक सत्र सुरु हुनु अघि सार्वजनिक विद्यालयका सबै विद्यार्थीको निशुल्क स्वास्थ्य जाँचको प्रबन्ध गरिने बताइएको छ। यस्ता विषय समेटिनु सकारात्मक भए पनि कार्यान्वयन पाटो नै प्रमुख रहेको डाक्टर रेग्मीको भनाइ छ। सकारात्मक रूपमा अहिलेको हाम्रो यो नीति तथा कार्यक्रममा हेर्दाखेरि जुन विद्युतीय रेकर्ड छ नि बिरामीहरूको लागि भनेर, त्यो एकदमै राम्रो हो। धेरै कार्यक्रम राखेर धेरै पैसा खर्च गरेर त्यसको उपलब्धि केही पनि नहुनुभन्दा 2-3वटा यस्ता कार्यक्रमहरू राखेर यो एउटा कार्यक्रम राखेको छ, यो एकदम स्वागत योग्य छ। अब हुन त 40 वर्ष माथिकालाई ओडाका स्वास्थ्य संस्थाहरूमा गएर वर्षमा एकचोटि निशुल्क उपचार गर्ने भन्ने छ। त्यो पहिला पनि भएकै हो र अहिले पनि राखेको छ। 2077 मै शिलान्यास भएको आधारभूत अस्पताल निर्माणको काम 2 वर्षभित्र निर्माण सक्ने सरकारले लक्ष्य लिए पनि पूरा हुन सकेको छैन। यसलाई अगाडि बढाउने योजना अहिले पनि अगाडि सारिएको छ। स्वास्थ्य बीमाका लागि 7 अर्ब 50 करोड रुपैयाँ विनियोजन गरिएको छ। शिक्षक अस्पताल निर्माण कार्य पनि अगाडि बढाइने बजेटमा उल्लेख छ। 2 वर्ष अगाडि घोषणा भएका सर्वरोग अस्पतालको योजनाका बारेमा भने बजेटमा उल्लेख नै भएको छैन। नेकपा एकीकृत समाजवादीले समाजवादको लक्ष्यमा पुग्ने गरी बजेटको कार्यान्वयन गर्नुपर्ने निष्कर्ष निकालेको छ। सिंहदरबारमा सोमबार बसेको एकीकृत समाजवादीको संसदीय दलको बैठकले बजेटमा कतिपय राम्रा कुरा आएको भन्दै समाजवादको लक्ष्यमा पुग्ने गरी बजेटको कार्यान्वयन गर्नुपर्ने निष्कर्ष निकालेको समाजवादीका सम्मानित नेता झलनाथ खनालले जानकारी दिए। उनले बजेटमा देखिएका कमी कमजोरीलाई हटाएर समृद्ध बनाउनुपर्ने निष्कर्ष रहेको बताएका छन्। बजेटमा कतिपय राम्रा कुराहरू आएका छन्, तर अझै हामी समाजवादको लक्ष्यतर्फ जाने हिसाबले अझै कयौँ कुराहरूमा कमी कमजोरीहरू पनि छन्। ती कमी कमजोरीलाई हटाएर यो बजेटलाई अझै समृद्ध बनाएर लागू गर्यो भने चाहिँ राम्रो हुन्छ भन्ने निष्कर्ष त्यस्तै आइरहेछ। आइतबार अर्थमन्त्री जनार्दन शर्माले आगामी आर्थिक वर्ष 2079-80 को लागि बजेट सार्वजनिक गरेका थिए। संस्थागत विद्यालय शिक्षक युनियन इस्टुको गत जेठ 14 र 15 गते 6औं महाधिवेशन सम्पन्न भएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै होम कुमार थापाको अध्यक्षतामा 49 सदस्यीय कार्यसमिति गठन भएको जानकारी दिएको हो। महाधिवेशनबाट सहअध्यक्षमा मोतीराम फुयाल, वरिष्ठ उपाध्यक्षमा केशव कुमार पाठक र देवीदत्त पौडेल, उपाध्यक्षहरूमा नारायण पौडेल, अन्जु गौतम, रोहिणी प्रसाद पराजुली, धर्मराज भट्ट, उमेश सापकोटा लगायत निर्वाचित भएका छन्। इस्टुले नेपाल सरकारले दिएको हप्तामा 2 दिन शनिबार र आइतबार सार्वजनिक बिदा अनिवार्य रूपमा मान्नुपर्ने निर्णय गरेको छ। यस्तै संस्थागत विद्यालयहरूमा कार्यरत शिक्षक कर्मचारीहरूलाई सरकारले तोकेको तलब, सबै खाले बिदा र सबै सुविधा अनिवार्य प्रदान गर्न स्थानीय तहहरूलाई आग्रह समेत गर्ने जनाएको छ। कोभिड लकडाउनका कारणले रोकिएको शिक्षकहरूको पारिश्रमिक तुरुन्त प्रदान गर्न, शिक्षकहरूको वृत्ति विकासको लागि तालिमको व्यवस्था गर्न नेपाल शिक्षक महासङ्घले नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयसँग 2077 फागुन 9 गते गरेको सम्झौता अक्षरशः पालना गर्न समेत माग गरेको इस्टुले जारी गरेको घोषणा पत्रमा उल्लेख गरिएको छ। पत्रकार सम्मेलनमा बोल्दै नवनिर्वाचित अध्यक्ष होम कुमार थापाले 6औं गत जेठ 14 र 15 गते भएको महाधिवेशनले 49 सदस्यीय कार्यसमिति 3 वर्षको लागि चयन गरेको जानकारी दिए। आइतबार बिदा दिने कुरा चलिरहेको छ। हामी यसका निम्ति 220 दिन विद्यालय सञ्चालन हुनुपर्छ, 180 दिन पढाइ हुनुपर्छ, 1024 कार्यघण्टा विद्यार्थीले पढ्न पाउनुपर्छ भन्ने कुरालाई
बडो गम्भीरताका साथ लिएर हाम्रा अन्य केही बिदाहरू मिन 50 का बिदाहरू अथवा उसका गर्मीका बिदाहरूलाई कटाएर हामी त्यसलाई पुर्याउँछौँ। तर सरकारले निर्णय गरेको यो 2 दिने बिदा जुन छ राजपत्रमा उल्लेख गरिसकेको हुनाले यसले कानुनी हैसियत राख्ने भएको हुनाले सम्पूर्ण रूपले यसलाई पालन गर्नका निम्ति हामी विद्यालय र स्थानीय सरकारहरूलाई अनुरोध गर्दछौँ। थापाले विधानतः 61 जनाको कार्यसमिति पुर्याउनु पर्ने भएकोले बाँकी पदहरू मनोनित गर्ने अधिकार अधिवेशनले नयाँ कार्यसमितिलाई दिएको बताए। 33% महिला र 5% कर्मचारी अनिवार्य हुनुपर्ने विधानमा उल्लेखित भए अनुसार कार्यसमिति बनाइने उनको भनाइ थियो। अध्यक्ष थापाले घोषणापत्र वाचन गरेर सुनाएका थिए। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। साताको पहिलो कारोबार दिन सोमबार नेप्से परिसूचक नकारात्मक देखिएको छ। आगामी आर्थिक वर्षको बजेटले पनि बजारलाई उत्साह थप्न नसक्दा नेप्से इन्डेक्स 2% यानि कि 45.09 अङ्क घटेर 2178.69 बिन्दुमा झरेर बन्द भएको हो। त्यसैगरी सेन्सिटिभ इन्डेक्स 7.84 अङ्कले घटेको छ। आज 227 कम्पनी कारोबारमा आउँदा 1,33,88,56,000 रुपैयाँ बराबरको कारोबार भएको छ। नेप्से घटे पनि यस दिन बलेफी हाइड्रो पावरको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। कारोबार रकमका आधारमा भने आज नेपाल टेलिकम शीर्ष स्थानमा रहेको छ। आज कारोबारमा आएका 13वटै उपसमूहको परिसूचक घटेको छ, जसमध्ये व्यापार उपसमूहको परिसूचक सर्वाधिक 3.22% घटेको छ। त्यसैगरी यस दिन विकास बैंक, वित्त, जलविद्युत, लगानी, जीवन बीमा, उत्पादन तथा प्रशोधन, म्युचुअल फन्ड, निर्जीवन बीमा र अन्य उपसमूहको परिसूचक 2% भन्दा बढीले घटेको छ। अब अन्तर्राष्ट्रिय समाचार। ब्राजिलको उत्तरपूर्वी राज्य पर्नाम्बुकोमा भारी वर्षाको कारण आएको बाढी तथा पहिरोको कारण मृत्यु हुनेको संख्या 56 पुगेको छ। वर्षाको कारण आएको बाढी र पहिरोमा परि 56 जनाको मृत्यु भएको र अझै बेपत्ता हुनेको संख्या 56 रहेका छन्। बाढी र पहिरोबाट प्रभावित व्यक्तिको उद्धारमा करिब 4000 उद्धारकर्मी खटाइएको छ। उत्तरपूर्वी पर्नाम्बुको राज्यको राजधानी रेसिफ सहर सबैभन्दा बढी प्रभावित भएको छ। उक्त सहरमा मात्र 30 भन्दा बढी मानिसको मृत्यु भएको प्रहरीले पुष्टि गरेको छ। ब्राजिलका राष्ट्रपति जाइर बोल्सोनारोले स्थितिको मूल्याङ्कन गर्न सोमबार रेसिफको भ्रमण गरेका छन्। छिमेकी राज्य अलागोसमा बाढीको कारण 2 जनाको मृत्यु भएको र करिब 7000 विस्थापित भएको जनाइएको छ भने अन्य छिमेकी राज्यहरूमा पनि अविरल वर्षाको कारण आएको बाढी तथा पहिरोले जनजीवन प्रभावित बनाएको छ। पर्नाम्बुको 9 नगरपालिकामा स्थानीय तहले आपतकालीन अवस्थाको घोषणा गरेको छ। अब खेलकुद समाचार। अखिल नेपाल फुटबल संघ एन्फाको केन्द्रीय निर्वाचनका लागि नयाँ कार्यतालिका सार्वजनिक भएको छ। असार 6 गते हुने केन्द्रीय निर्वाचनका लागि निर्वाचन समितिले नयाँ कार्यतालिका सार्वजनिक गरेको हो। निर्वाचन समितिले जेठ 12 गते बिहीबारसम्म उम्मेद्वारको मनोनयन दर्ता गराएको थियो। एन्फाको 21 सदस्य नयाँ कार्य समितिका लागि 54 जनाको उम्मेदवारी परेको छ। निर्वाचन समितिले सार्वजनिक गरेको नयाँ कार्यतालिका अनुसार प्रारम्भिक मतदाता नामावली प्रकाशन आज बिहान 11 बजे भएको छ।
सोमबार नै दिउँसो 1 बजेदेखि मंगलबार अपराह्न 5:30 बजेसम्म नामावली उपर दावी तथा विरोध गर्न पाइने समय निर्धारण गरिएको थियो। जेठ 18 गते निर्वाचन समितिले मतदाताको अन्तिम नामावली प्रकाशन गर्नेछ। जेठ 19 गते उम्मेद्वारको योग्यता परीक्षण पश्चात प्रारम्भिक नामावली प्रकाशन गर्नेछ। निर्वाचन समितिले जेठ 19 गते उम्मेद्वारको प्रारम्भिक नामावली उपर दावी विरोधको समय राखेको छ। जेठ 20 गते उम्मेदवारी फिर्ता र सोही दिन उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिने निर्वाचन समितिले जनाएको छ। एन्फाको केन्द्रीय निर्वाचन असार 6 गते काठमाडौँमा हुँदैछ। नयाँ नेतृत्वका लागि वर्तमान अध्यक्ष कर्मा छिरिङ शेर्पा र वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेमुवाङ प्यानल सहित चुनावी प्रतिस्पर्धामा छन्। यसअघि हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सत्ता गठबन्धन दलहरू अझै एकताबद्ध, कार्यपालिका र जिल्ला समन्वय समितिहरूमा पनि तालमेल गर्न सहमत, मातहत कमिटीहरूलाई कार्यान्वयन गर्न निर्देशन। तारा एयरको विमान दुर्घटनामा निधन भएका 10 जनाको शव काठमाडौँ ल्याइयो। त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टम गरेपछि आफन्तलाई हस्तान्तरण गरिने। काठमाडौँका मेयर बालेन शाहले सम्हाले जिम्मेवारी, फोहोर व्यवस्थापनको दीर्घकालीन समाधान खोजिने नगर कार्यपालिका बैठकको प्रत्यक्ष प्रसारणको सुरुवात। चुनाव लक्षित नभई उत्पादनमा जोड दिने गरी बजेट ल्याएको अर्थमन्त्रीद्वारा स्पष्ट। एमालेद्वारा आलोचना, स्रोतको ख्याल नगरी चुनाव प्रभावित गर्न खोजिएको आरोप। बजेटले शेयर बजारमा उत्साह थप्न सकेन। साताको पहिलो कारोबार दिन नेप्सेमा 45 अङ्कको गिरावट, 1 अर्ब 33 करोड बराबरको मात्र कारोबार। ब्राजिलको उत्तरपूर्वी राज्यमा भारी वर्षाका कारण आएको बाढी तथा पहिरोका कारण मृत्यु हुनेको संख्या 56 पुग्यो। 9 नगरपालिकामा आपतकालीन अवस्थाको घोषणा। र एन्फाको केन्द्रीय निर्वाचनको लागि नयाँ कार्यतालिका सार्वजनिक। निर्वाचन असार 6 गते काठमाडौँमा नयाँ नेतृत्वका लागि 3 जनाको उम्मेदवारी। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथ। हेर्दै गर्नुहोला प्राइम एसडी। नमस्कार।